हाई एवरीवन, आज हाम्रो क्लास 10 को सी मैथ को सेकेंड चैप्टर जहाँबाट चाहिँ हाम्रो के आउँछ, सर्ट क्वेशन पनि आउँछ, लङ क्वेशन पनि आउँछ, त्यस्तो इम्पोर्टेन्ट चैप्टर में हामी इन्टर गर्दै छौं। र यो चैप्टर में इन्टर गर्दै गर्दाखेरि यहाँनिर हामी एकदम बेसिक बाट जान्छौं। एकैचोटि हामी हाई लेवल को एडवांस फर्मुला हामी युज गर्दैनौं। म फर्मुला साइड में राख्दिन्छु, तर मैले अहिले त्यो फर्मुलाहरुको बारेमा केही धेरै म बोल्दिन, र त्यो फर्मुलाहरु हामी अलिकति केही कुराहरु सिकिसकेपछि युटिलाइज गर्नेछौं। अलिकति थप कन्सेप्ट हुनेछ। र यो हाम्रो च्याप्टरको नाम छ ट्याक्स एन्ड मनी एक्सचेन्ज। र यो च्याप्टरमा हामी पहिला दुईवटा पार्टमा डिभाइड गरेर हामी पढ्नेछौँ। यो ट्याक्स पहिला हामी यसको हामी एक्सप्लेन गर्छौँ, अनि त्यसपछि अरू नै कुनै एक्सर्साइजमा हामी मनी एक्सचेन्जको कुरा गर्छौँ। सो यो दुईवटा भागमा डिभाइड गरेर चाहिँ हामीले पढ्ने हो यसलाई। र यो ट्याक्स भित्र चाहिँ हामीले के पढ्छौँ भने, यो भित्र चाहिँ हाम्रो कस्तो क्वेसनहरू इन्क्लुडेड छ भने, त्यो क्वेसन जुन चाहिँ मार्क प्राइससँग इन्टर रिलेटेड छ, त्यो क्वेसन जुन भ्याल्यु एडेड ट्याक्स भ्याटसँग इन्टर रिलेटेड छ। अब यहाँनिर मैले योभन्दा अगाडि जुन माथि मैले लिङ्क पनि दिन्छु, त्यसमा चाहिँ हामीले प्रफिट एन्ड लसमा यसको बारेमा अलिअलि कुरा गरेका छौँ, र फर्दरमोर हामी सजिलोसँग यो कुराहरूलाई बुझिहालौँ। जस्तो मार्क प्राइस भने के भने, कुनै पनि पसलमा जाँदाखेरि उसमा सुरुमा भन्ने प्राइस, लिस्टेड प्राइस भन्छौँ, क्याटलग प्राइस भन्छौँ, कोटेड प्राइस भन्छौँ, यो प्राइस जुन चाहिँ कुनै पसलले सुरुमा लेखेर टाँसिएको हुन्छ, अथवा उसले फर्स्टमा प्राइस भन्छ अनि त्यसमा डिस्काउन्टको पनि कुरा गर्छ, अथवा डिस्काउन्ट पनि हुने पोसिबिलिटी देखाउँछ भने, त्यो उसले भनेको प्राइस नै के हो, मार्क प्राइस हो। अनि मार्क प्राइसमा के हुँदो रहेछ भने, डिस्काउन्ट हुँदो रहेछ, डिस्काउन्ट मात्रै मार्क प्राइसमा हुन्छ। त्यही भएर एसपी जुन हुन्छ, त्यो कुनै पनि पसलले सामान बेच्दाखेरि उसले चाहिँ उसको लागि एसपी जुन छ सेलिङ प्राइस, त्यो कति बेला भन्छ हुन्छ, अथवा कति बेला अथवा कसरी निकाल्छ भने, जति बेला उसले जुन सुरुमा भनेको प्राइसमा उसले आफूले दिने डिस्काउन्ट अथवा दिन सक्ने डिस्काउन्टलाई के गर्छ, सब्ट्र्याक्ट गर्छ, त्यति बेला यो चाहिँ के हुन्छ, हाम्रो एसपी आउँछ। त्यो भनेको के हो भने, एसपी इज इक्वल टु एमपी माइनस डिस्काउन्ट। अनि डिस्काउन्ट पर्सेन्टेज निकाल्ने कसरी, डिस्काउन्ट एमाउन्ट छ हामीलाई, हामीले डिस्काउन्ट एमाउन्ट निकाल्यौँ, कति रुपियाँ चाहिँ डिस्काउन्ट, कति प्राइस चाहिँ डिस्काउन्ट गरेको छ त्यो थाहा छ, र एमपी थाहा छ भने डिस्काउन्ट अपन एमपी इन्टु 100%। तर किन एमपी नै भयो भने, किन सिपी एसपी अरू लेख्न पाउँदैनौँ भने, यो डिस्काउन्ट जहिले पनि एमपीमा हुन्छ। प्रफिट एन्ड लसको कुरा गऱ्यौँ भने, त्यसको पर्सेन्ट निकाल्ने बेलामा हामी तल चाहिँ सिपी राख्छौँ, किनभने प्रफिट र लस केमा डिपेन्ड हुन्छ, सिपीमा डिपेन्ड हुन्छ, भनेको सिपीलाई बेस मान्छ। अनि अब यसमा चाहिँ डिस्काउन्ट पर्सेन्ट भनेको के रहेछ त, डिस्काउन्ट अपन एमपी अनि इन्टु 100%। यसरी हामीले डिस्काउन्ट पर्सेन्टेज निकाल्न पायौँ। अनि डिस्काउन्ट पर्सेन्टेज दिएको छ भने, डिस्काउन्ट निकाल्ने चाहिँ अर्को फर्मुला के भने, डी पर्सेन्ट अफ एमपी भनेर हामीले फर्मुलाहरू युज गरिदिन्छौँ। यो हाम्रो के को कुरा भइहाल्यो, एमपीको कुरा। अनि अब हामी कुरा गरौँ भ्याटको, भ्याल्यु एडेड ट्याक्स। यो भ्याट भने के भने, यो एक्स्ट्रा एमाउन्ट हो पैसाको, जुन चाहिँ कुनै पनि किनबेच हुने सामानमा एक्स्ट्रा एमाउन्ट एड गरिएको त्यस्तो एमाउन्ट हो। सो अब हामी कुरा गरौँ भ्याटको। यो भ्याल्यु एडेड ट्याक्स भिएटी भ्याट, यो भ्याट भने के भने, त्यस्तो एमाउन्ट जुन चाहिँ सेलिङ प्राइसमा एड हुन्छ, जुन प्राइस गभर्मेन्टले कुनै पनि किनबेच हुने सामानमा यसरी यति पर्सेन्ट लगाउनु भनेर गभर्मेन्टले डिसाइड गरिदिएको हुन्छ, त्यसकै बेसिसमा सेलिङ प्राइसमा एक्स्ट्रा कुनै एमाउन्ट लाग्छ भने, त्यो एमाउन्टलाई के भन्दोरहेछ, भ्याट भन्दोरहेछ। र भ्याट चाहिँ कस्तो सामानमा लाग्छ भन्ने कुरा गभर्मेन्टले डिसाइड गर्ने हो, कन्ट्रीले डिसाइड गर्ने हो। जस्तो यहाँ हाम्रो केसमा हेर्ने हो भने, हाम्रो कन्ट्रीको तर्फबाट गभर्मेन्टले के गर्छ भने, यस्तो ट्रेड हुने सामानमा 13% भ्याट लगाउनु भन्छ। तर कस्तोमा भ्याट नलगाउनु भने, जस्तो हाम्रो डेली लाइफमा बेसिक निडहरूको कुराहरू छ, जस्तो एग्रिकल्चरल प्रोडक्ट, अनि त्यसपछि एजुकेसनल फिल्डमा, अनि हेल्थको सेक्टरमा, अनि त्यसपछि हाम्रो के त भने, एक्सपोर्ट हुने सामानहरूमा, भनेको यहाँ नेपालको सामान कुनै देशमा अन्त जाँदैछ बेचिनको लागि, ट्रेड हुनको लागि भने, त्यसमा भ्याट लाग्दैन। अथवा कुनै टुरिस्टले आएर हाम्रो सामान कुनै किनेर लाँदैछ भने, त्यसमा चाहिँ भ्याट नलिनु भनेर गभर्मेन्टले भन्छ। वाट इफ त्यो एउटा कुनै टुरिस्टले चाहिँ हाम्रो यहाँ आएर एउटा सामान किन्यो, र उसले चाहिँ भ्याट तिर्यो, उसँग भ्याट बिल छ भने, अब उसले के क्लेम गर्न पाउँछ भने, एयरपोर्टमा गएर उसले जुन भ्याट एमाउन्ट तिरेको छ त्यो के गर्न पाउँछ, लिन पाउँछ, फिर्ता लिन्छ, लिन सक्छ। त्यो छ हाम्रो केसमा। अनि अब यो भ्याट छ भने, भ्याट हो भने, भ्याट कति बेला हुन्छ भने, भ्याट कति बेला अथवा कसरी निकाल्छ भने, जस्तो गभर्मेन्टले 13% भनेको छ, अब यहाँ हाम्रो क्वेसन अनुसार जानुपर्ने हुन्छ। क्वेसन अनुसार जति भ्याट पर्सेन्ट छ र जुन एसपी दिएको छ, त्यसलाई के गरिदिने,
त्यसैको बाट चाहिँ हामीले भ्याट अमाउन्ट निकाल्दिन्छौँ. त्यसको लागि फर्मुला भ्याट पर्सेन्ट अफ एसपी, यो सेलिङ प्राइसको कति पर्सेन्ट लिने भन्ने कुरा नै हाम्रो के हो, भ्याट हो. अनि एसपी विथ भ्याट हुन्छ भनेको यो भ्याट लगाइसकेपछि सेलिङ प्राइस एउटा 1000 भने त सपोज त्यसमा सर्टेन एमाउन्ट एक्स्ट्रा जोडिसकेपछि त्यसलाई के भन्छौँ हामीले, एसपी विथ भ्याट, एसपी प्लस भ्याट एमाउन्ट, यो नै हाम्रो के हो, एसपी विथ भ्याट हो. यो हाम्रो बेसिक फर्मुला हो र यसको एउटा अलिकति चार्ट छ, यो चार्टलाई हामीले हेरिहालौँ. जस्तो एसपीमा एसपी विथ भ्याट जुन छ, भ्याट जोडिसकेको एसपीमा हामीले भ्याट एमाउन्टलाई घटाइदियो भने त्यो एसपी आउँछ. अनि त्यसपछि यसमा मार्क्ड प्राइसको कुरा छ, मार्क्ड प्राइसमा डिस्काउन्ट सब्ट्र्याक्ट गरियो, डिस्काउन्ट घटाइयो भने त्यो पनि एसपी आउँछ. अनि सिपीमा प्रॉफिट जोडियो भने एसपी आउँछ. सिपीमा लस जुन छ, घाटा जुन छ, त्यो घटाइयो भने त्यो के आउँछ त, एसपी आउँछ. यो कुराहरू हाम्रो एकदम बेसिक कुराहरू. अब हामी एक दुईवटा क्वेसनहरू सल्भ गर्छौँ र म यही उसमा चाहिँ क्वेसनहरू दिन्छु. यहाँनिर क्वेसनले के भनेको छ भने, द मार्क प्राइज अफ एन आर्टिकल इज 1000 आरएस 1000, फाइन्ड द सेलिङ प्राइज अफ एन आर्टिकल, फाइन्ड द सेलिङ प्राइज एसपी अफ द आर्टिकल आफ्टर 10% डिस्काउन्ट विथ 13% भ्याट भनेर भनेको छ क्वेसनले. अब यहाँनिर बुझ्नु पऱ्यो के भने एमपी दिएको छ, अनि त्यसपछि त्यसलाई लेखिहालौँ पहिला. सोल्युसन गिभनमा के छ भने एमपी एमपी इज इक्वल टु आरएस 1000 छ. यो हाम्रो के दिएको छ, एमपी दिएको छ. अनि त्यसपछि यो क्वेसनले चाहिँ के गरेको छ भने एमपी दिएको छ 1000, अनि यसमा डिस्काउन्ट पर्सेन्ट दिएको छ के त भने 10%, अनि भ्याट पर्सेन्ट चाहिँ 13% दिएको छ. अब हामीले ढिला नगरी सोचौँ के निकाल्नुपर्ने छ, एसपी एसपी निकाल्नुपर्ने छ कति बेला, आफ्टर 10% डिस्काउन्ट. पहिला जुन एमपी दिएको छ त्यसमा 10% डिस्काउन्ट गर्ने र त्यसमा के लगाउने, 13% भ्याट लगाउने भनेर हामीले बुझ्नु पऱ्यो. र यसमा त्यो बुझ्दै गर्दाखेरि हामीले फेरि पनि रिपिट गर्नुपर्ने कुरा, डिस्काउन्ट कुन एमाउन्टमा लाग्छ त्यो बुझ्नु पऱ्यो, भ्याट चाहिँ कुन एमाउन्ट, भ्याट पर्सेन्ट चाहिँ कुन एमाउन्टमा लाग्छ त्यो बुझ्नु पऱ्यो. मैले यहाँ फेरि रिपिट गरेँ, डिस्काउन्ट चाहिँ जहिले पनि एमपीमा लाग्छ. त्यो डिस्काउन्ट एमपीमा जान्छ भने त्यो डिस्काउन्ट एमपीबाट डिस्काउन्ट घटाइदिने भने एसपी आउँछ. त्यो एसपी जुन आउँछ नि त्यसमा आउँछ भ्याट. भ्याटको डिरेक्ट कनेक्सन हाम्रो केमा हुन्छ, सेलिङ प्राइसमा हुन्छ. तर डिस्काउन्टको डिरेक्ट रिलेसन केमा हुँदोरहेछ त, हाम्रो एमपीमा हुँदोरहेछ. त्यसो भए न पहिला के निकाल्नु पऱ्यो भने, यो पहिला डिस्काउन्ट एमाउन्ट निकाल्नु पऱ्यो, डिस्काउन्ट पर्सेन्ट दिएको छ, डिस्काउन्ट एमाउन्ट निकाल्नु पऱ्यो. त्यसमा के गरिदिने, जुन भ्याट आएको छ त्यही जोडिदिनु हामीले. न यो डिस्काउन्ट पर्सेन्ट दिएको छ भने डिस्काउन्ट एमाउन्ट निकाल्नु पऱ्यो, डिस्काउन्ट एमाउन्ट. डिस्काउन्ट एमाउन्टको फर्मुला के भने, हामीलाई थाहा छ डी पर्सेन्ट अफ एमपी, हामीले यो फर्मुला युज गर्ने हो. डी पर्सेन्ट अफ एमपी भनेको डिस्काउन्ट पर्सेन्ट अफ एमपी. डिस्काउन्ट पर्सेन्ट कति छ, 10% छ, 10%, अनि अफ एमपी कति छ, 1000 छ. त्यसो भए यो कति आयो, 10 अफ भने इन्टु 1000 अनि डिभाइड बाई पर्सेन्ट भनेको पर्सेन्ट कति बेला हट्छ, जति बेला हामीले 100 डिभाइड गर्छौँ. यो दुईवटा जेरोले दुईवटा जेरोलाई कट गरे. त्यसो भए अब कति आयो त भने 100 आयो. यो के आयो, डिस्काउन्ट एमाउन्ट आयो. अब हामीले के भनेको छौँ भने भ्याट त एसपीमा लाग्छ, एसपी छ हामीसँग, एसपी छैन. एसपी छैन भने पहिला के गर्ने, एसपी निकाल्ने. एसपी निकाल्नको लागि के हो त, हाम्रो फर्मुला मैले अघि नै लेखिसकेको छु त्यो फर्मुला. त्यो के भने, एमपीबाट डिस्काउन्ट एमाउन्ट घटाइदिने, त्यति बेला हाम्रो के आउँछ त, एसपी आउँछ. देयरफोर SP is equal to के भने, अब MP minus डिस्काउन्ट एमाउन्ट. त्यसो भने अब यो कति भयो, आरएस 1000 माइनस आरएस 100 कति आयो त, यो आरएस 900 चाहिँ हाम्रो के आयो, सरी आरएस 900 चाहिँ हाम्रो एसपी आयो. अब के निकाल्नु पऱ्यो, एसपी निकाल भनेको हो र, यहाँ हेरौँ एसपी मात्रै निकाल भनेको छ कि अरू केही भनेको छ. फाइन्ड द सेलिङ प्राइस आफ्टर द आर्टिकल
फाइन्ड द सेलिङ प्राइस अफ द आर्टिकल आफ्टर 10% डिस्काउन्ट विथ 13% भ्याट. भनेको यसमा 10% डिस्काउन्ट गरिदियो भने त एसपी आयो, एसपी विथ भ्याट निकाल भन्छ. त्यसो भए एसपी विथ भ्याट भनेको के भने अब एसपी प्लस भ्याट एमाउन्ट. अब एसपी आयो, भ्याट एमाउन्ट कसरी निकाल्ने? अथवा डाइरेक्ट गर्दै पनि हुन्छ. यसमा डाइरेक्ट हामी जाउँ. सो अब यसमा के हुन्छ भने एसपी विथ भ्याट निकाल्नु भनेको छ, हामीले थाहा पायो एसपी विथ भ्याट. अब यो भने के भने फर्मुला चाहिँ एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी, जुन हामीले फर्मुला लेखेको पनि छौँ. एसपी भनेको कति छ त? अब यहाँ छ हाम्रो 900. एसपी भनेको 900 प्लस भ्याट पर्सेन्ट अफ 13% अफ 900. हामीले भ्यालु राखिदिउँ 900 प्लस 13 × 900 बाई यो दुईवटा जेरो काटियो, अनि 900 प्लस 13 9 जा हाम्रो 13 9 जा चाहिँ के भयो भने 117 भइदियो. यसको चाहिँ कति आयो त भने यो प्लस यो गर्ने भयो भने 1017. यही नै हाम्रो के हो एन्सर हो. देयरफोर एसपी विथ भ्याट अफ एन आर्टिकल इज आरएस 1017. यही नै हाम्रो के हुन्छ एन्सर हुन आउँछ. यसरी हामीले सल्भ गर्छौँ यो क्वेसनलाई. बुझ्छौँ हामीले पहिला क्वेसनलाई लगातार कस्तो भनेको छ त्यो तरिकाले हेर्छौँ. हामीले गिभन कुराहरूलाई लेख्छौँ अनि त्यसपछि लगातार हामीले निकालिदिएर अनि सल्भ गरेको इन्ड अप गरिदिन्छौँ. यसरी हामीले सल्भ गर्न सक्यो. सायद नबुझ्ने केही छैन. पहिले यहाँ डिस्काउन्ट पर्सेन्ट र एमपी दिएको छ भने पहिले एसपी निकालिदिइहाल्ने, हामीले त्यो कन्सेप्टले बुझ्नुपर्छ. अनि त्यसपछि एसपी आएपछि भ्याट बनाएको छ भने त्यतातिर हामीले कनेक्सन गराइदिने हाल्नुपर्छ. त्यसमा अरू कुनै डाउट हुने कुरा भएन. अब चाहिँ हामीले सेकेन्ड क्वेसन सल्भ गर्दैछौँ. सेकेन्ड क्वेसन मैले यहाँ स्क्रिनमा दिएको छु. सेकेन्ड क्वेसनले के भन्छ भने अ स्मार्टफोन वाज सोल्ड एट अ डिस्काउन्ट अफ 12% विथ 13% भ्याट भन्छ. एउटा कुनै स्मार्टफोन चाहिँ त्यसमा 12% डिस्काउन्ट पनि दियो जुन प्राइस थियो त्यो स्मार्टफोनको, अनि त्यसमा 13% के लगायो भ्याट लगायो. 12% चाहिँ डिस्काउन्ट दिएछ, 13% चाहिँ के गरेछ भ्याट लगाएछ. भने इफ द डिस्काउन्ट एमाउन्ट इज आरएस 960, त्यो प्राइसमा डिस्काउन्ट दिँदाखेरि कति आएछ 960 आएछ. भने अब यु हेभ टु क्यालकुलेट द सेलिङ प्राइस विथ द भ्याट अफ द स्मार्ट फोन भनेर भन्छ. त्यो स्मार्टफोनको अब एसपी विथ भ्याट निकाल्नु पऱ्यो. त्यसो भने यहाँ क्वेसनले दिएको के छ त्यो हेरौँ. दिएको के छ भने हियर डिस्काउन्ट पर्सेन्ट डी पर्सेन्ट पनि मात्रै पनि भन्छौँ हामी, भनेको 12 छ. अनि 12% छ. अनि भ्याट पर्सेन्टेज कति छ? भ्याट पर्सेन्टेज इज 13%. अनि त्यसपछि के छ त भने डिस्काउन्ट एमाउन्ट दिएको छ, डिस्काउन्ट एमाउन्ट दिएको छ. डिस्काउन्ट एमाउन्ट दि कति छ? आरएस 960. यो कुराहरू दिएको छ. अब फाइन्ड आउट गर्नुपर्ने के भने एसपी विथ भ्याट. यो कुरा मेन्सन नगरे पनि हुन्छ. अहिले लास्टमा हामीले थाहा पायौँ भने लास्टमै निकाल्दा पनि हुन्छ, यो लेखिराख्नु जरुरी छैन. अब यहाँनिर यस्तो बेलामा यहाँ के को कुरा छैन भने, जस्तो के कुरा गरिरहेछ भने डिस्काउन्ट पर्सेन्टको कुरा गरिरहेछ भने त्यहाँनिर जुन क्वेसनमा डिस्काउन्ट पर्सेन्ट आउँछ त्योभन्दा माथि एमपीको कुरा क्वेसनमा आउँछ. यो कुरा हामीले कुनै पनि हालतमा बुझौँ. भ्याट पर्सेन्ट छ भने त्यहाँ एसपी छ, डिस्काउन्ट पर्सेन्ट छ भने त्यहाँ एमपी छ, जसरी पनि त्यो हामीले बुझ्नै पर्छ है. किनभने तिनीहरूको रिलेसन डिरेक्ट केसँग हुने हो, डिस्काउन्टको एमपीसँग र अर्को भ्याटको सेलिङ प्राइससँग हुन्छ. सेलिङ प्राइस कति बेला आउँछ? जति बेला एमपी त्यसैमा छ भने एमपीबाट डिस्काउन्ट घटायो भने मात्रै सेलिङ प्राइस आउँछ, त्यो सेलिङ प्राइसमा भ्याट लाग्छ. त्यो तरिकाले हामी बुझौँ. अब यहाँनिर एसपी विथ भ्याट निकाल्नुपर्ने चाहिँ दिएको के छ, त्यो स्मार्टफोनमा दिएको डिस्काउन्ट पर्सेन्ट, भ्याट पर्सेन्ट कति त्यसमा भ्याट लगाएको हुनसक्थ्यो त्यो कुरा दिएको छ, र त्यो फोन किन्ने मान्छेले कति भ्याट डिस्काउन्ट एमाउन्ट तिरेको छ त्यो एमाउन्ट दिएको छ. यो खाले क्वेसनमा चाहिँ के कुरा नन छ एक्ज्याक्टली भने कुन कुराको भ्यालु छ, कुन कुराको प्राइस दिएको छ, त्यो कुराबाट हामीले सुरु गर्छौँ जहिले पनि, अथवा त्यही कुराले गर्दा हाम्रो क्वेसनको एन्सरलाई हेल्प गर्छ सल्भ गर्नको लागि. यहाँनिर हेरौँ यो प्राइस के को छ, यसमा डिस्काउन्ट एमाउन्टको छ भने त्यही कुरालाई हामीले चलाउँछौँ, त्यही कुरा हामी लिन्छौँ है त. अब न डिस्काउन्ट एमाउन्ट के रहेछ त, डिस्काउन्ट
एमाउंट डिस्काउंट एमाउंट कति 960 छ 960 अब यो 960 त लेख्यो यसको फाइदा के भने यहाँ डिस्काउन्ट छ भने मैले के भने यो भन्दा माथि एमपी छ एमपी आएन भने अब फेरि डिस्काउन्ट एमाउन्टले मात्रै एसपी दिदैन त्यही भएर एमपी निकाल्नु पर्छ भने डिस्काउन्ट एमाउन्टको कुनै त्यस्तो फर्मुला छ जसले चाहिँ एमपी दिन्छ भनेर सोच्नु पर्यो अभियसली हामीसँग छ त्यो फर्मुला के भने डी पर्सेन्ट अफ एमपी हो यो डी पर्सेन्ट अफ एमपी भनेको नै के हो डिस्काउन्ट एमाउन्ट टु आरएस 960 अब त्यसो हो भने यसको फर्म भ्यालुहरू राखिदिउँ अब डी पर्सेन्ट भने 12% छ 12% इन्टु एमपी भने कति छ दिएको छ त छैन यो दिएको छैन भने यसलाई जस्ताको त्यस्तै राख्छौँ त्यसो भने यो कति भयो 960 अब यो पर्सेन्टेजलाई हटाउनको लागि हामीले सिकिसकेको छौँ 12 इन्टु एमपी बाई 100 अब इज इक्वल टु 960 अब यसमा चाहिँ के आयो त भने अब यो यसलाई सोल्युसन गर्दाखेरि एमपी इज इक्वल टु आरएस 960 इन्टु 100 डिभाइडेड बाई 12 यसरी चाहिँ यसरी हाम्रो चाहिँ के भयो भने एमपी कति आयो त 8000 आयो एमपी कसले दियो त भने जे कुरा नन थियो त्यसैसँग रिलेटेड अर्को कुरालाई नन बनाइदियो भनेको भ्यालु निकालिदियो यो चाहिँ हाम्रो एमपी आयो अब एमपी आइसकेपछि एमपी पनि छ हामीसँग डिस्काउन्ट एमाउन्ट पनि छ अब हाम्रो एसपी विथ भ्याट निकाल्नु पर्ने छ त्यो निकाल्नको लागि त एसपीमा भ्याट पर्सेन्ट जोड्नुपर्छ त्यो एसपी नै छैन भने अब एसपी निकाल्नको लागि के कुराले हेल्प गर्छ त्यो कुरा हेर्नु पर्यो त्यो भनेको एमपी र के हो डिस्काउन्ट हो सो अब एसपी इज इक्वल टु के हुन आउँछ त भने एमपी माइनस डिस्काउन्ट एमपी माइनस डिस्काउन्ट एमपी कति छ त अब आरएस 8000 छ 8000 छ अनि माइनस डिस्काउन्ट एमाउन्ट कति छ 960 छ त्यो भन्न खोजेको अब यो यसको कति आयो त भने 7040 आरएस 7040 हाम्रो के आयो एसपी आयो यसरी हामीले एसपी निकालिसकेपछि अब के निकाल्ने हो डाइरेक्टली हामी एसपी विथ भ्याट निकालिदिन्छौँ देयरफोर एसपी विथ भ्याट यसको फर्मुला के भने एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी भनेर हाम्रो फर्मुला छ के गर्छौँ भ्यालुहरू लगेर राखिदिन्छौँ त्यो भने एसपीको भ्यालु कति छ आरएस 740 अनि प्लस भ्याट पर्सेन्ट अफ एसपी भनेको भ्याट पर्सेन्ट अफ एसपी भनेको कति छ भ्याट पर्सेन्ट भने 13 इन्टु एसपी भनेको कति छ त भने 740 अनि त्यसपछि आयो हाम्रो तल चाहिँ पर्सेन्ट हट्दाखेरि दुईवटा जेरो र आरएस अब 7040 प्लस यो यसको क्यालकुलेसन गर्ने हो भने आई थिङ्क 915.20 भनेर यसरी आउँछ अब यसलाई एड गर्ने हो भने 7955.20 हाम्रो यो चाहिँ के आयो एसपी विथ भ्याट आयो भनेको त्यो स्मार्टफोनमा 12% डिस्काउन्ट र त्यसपछि 13% भ्याट एड गर्ने हो भने 8000 जुन थियो एमपीको फोन चाहिँ कतिमा आयो त भने 7955.20 यो फोन चाहिँ किन्न सक्यो सो यस्तै क्वेसनहरू यो सजिलो क्वेसनहरू यो पार्टमा म यसै गरी एक दुईवटा क्वेसनहरू दिन्छु त्यो क्वेसनहरू सल्भ गरौँ अहिले